सेवाहरू नमस्कार म युमाहाङ पालुङ्वा यानि कि दिल पालुङ्गा याक्थुङ आज म युकेको जनगणना दुई हजार एक्काइसको बारेमा हामी याक्थुङ लिम्बु जातिहरूले कसरी भर्ने हम भनेर चाहिँ म भलाकुचारी गर्न आइरहेको छु स्वीकार होला र यो मैले बोलेका कुराहरू यो मेरो व्यक्तिगत विचार होइन यो युमा साम्य महासभा युकेको पनि विचार हो र यो विचार मलाई पनि सही र सान्दर्भिक लागेकोले यसैको आधारमा हामी याक्थुङ लिम्बूहरूले जो युकेमा बसोबास गरिरहेका छौँ त्यसरी भरौँ भन्न चाहन्छु र किन यसरी भर्ने भन्ने बारेमा पनि म मेरो विचारहरू यहाँ समक्ष राख्न चाहन्छु अब तपाईँहरूलाई थाहा भएकै कुरा हो तपाईँहरूको घर घरमा यो सेन्सस दुई हजार एक्काइसको फर्महरू आइसक्यो होला यो खालको हुन त यहाँ उल्टो देखायो तर यो खालको आइसक्यान पर्छ र एक्काइस मार्च दुई हजार एक्काइससम्ममा भर्ने या त्यस पछाडि पनि भर्न सकिने भन्ने छ र विशेष गरेर चाहिँ सकेसम्म मार्च एक्काइससम्ममा भरिसकेर पठाउनु पर्ने कुराहरू छ र यसलाई अनलाइनमा पनि भर्न सकिन्छ र यसलाई पेपरमै पनि भरेर पठाउन सकिन्छ अब युकेमा तपाईँ हामीलाई थाहा नै छ जसो अनलाइनमा कामहरू हुन्छन् अब यसलाई मोबाइलबाटै पनि भरेर पठाउँदा भयो कम्प्युटरबाट भरेर पठाउँदा पनि भयो र मैले चाहिँ आज यसलाई भरेर पठाएँ र विशेष गरेर अब हामीले यसमा ध्यान दिनुपर्ने कुरा के जस्तो लाग्यो भने यहाँ एक दुईवटा कुराहरू छन् जस्तै त्यो कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु जुन चौध नम्बरमा लेखिएको रहेछ वाट वुड यु यू डिस्क्राइब योर नेसनल आइडेन्टिटी अब यसमा उसले भनिएको छ ब्रिटिस इङ्ग्लिस वेल्स स्कटिस नर्दन आइरिस एन्ड अदर राइट इन भनेको छ र हामीले चाहिँ अब अदरमा लेख्ने हो र अदरमा लेख्दाखेरि चाहिँ यसलाई नेपालीको पनि प्रतिनिधित्व गराउनको लागि हामीले नेपाली लेखौँ र मैले चाहिँ नेपाली, नेपाली लेखेँ अब पन्ध्र नम्बरमा छ वाट इज योर एथनिक ग्रुप अब एथनिक ग्रुप चाहिँ के हो भन्ने छ अब त्यहाँ उसले लेखेकोमा के छ भन्दाखेरि ए वाइट वाइटमा अब इङ्ग्लिस वेल्स स्कटिस नर्दन आइरिस अर ब्रिटिस आइरिस जिप्सी अर आइरिस ट्राभलर रोमा एनीओदर भन्या छ अब यस्तै यस्तै धेरैवटा छन् यहाँनिर अब मिक्स्ड अर मल्टिपल एथनिक ग्रुप आ, एसियन अर एसियन ब्रिटिस ब्ल्याक ब्ल्याक ब्रिटिस क्यारिबियन अर अफ्रिकन ओदर एथनिक ग्रुप भनेको छ अब हामीले अदर एथनिक ग्रुपमा दिने हो र त्यहाँ दिइसके पछाडि त्यहाँ पनि अरब र एनी अदर एथनिक ग्रुप राइट इन भनेको छ हामीले त्यहाँनिर चाहिँ याक्थुङ लिम्बू लेखौँ मैले चाहिँ त्यही याक्थुङ लिम्बू लेखेँ अब नम्बर सोह्रमा छ वाट इज योर रेलिजन रेलिजन हामी मौलिकतावादी याथुङ लिम्बु हौँ भने युमा लेखौँ भन्न चाहन्छु र यो यहाँहरूको आफ्नो इच्छाको र आफूले पालना गरेको धर्मको नाम यहाँहरूले लेख्न सक्नुहुन्छ तर मेरो अनुरोध चाहिँ हामी मौलिकतावादी याक्थुङ हौँ अथवा याक्थुङ हौँ कुनै धर्महरूमा हामी प्रवेश भएका छैनौँ भने युमा लेखौँ र मेरो यति नै हो विचार यहाँ लेख्नुपर्ने अरू धेरैहरू छन् त्यो अब तपाईँहरूले आफै त्यसलाई मनन गरेर लेख्न सक्नुहुनेछ र यसमा अब किन नेसनल आइडेन्टिटी नेपाली लेख्ने त भन्ने प्रसङ्ग आउला त्यो हामी नेपालबाट आएकोले गर्दाखेरि हामीले त्यसलाई नेपाली लेखौँ यसमा त्यसो गर्दा हाम्रो नेपालीको एउटा प्रतिनिधित्व हुन्छ पहिचान हुन्छ र जो याक्थुङ लिम्बूहरू नेपाल बाहिरका छौँ त्यो तपाईँहरूले आफ्नो आफ्नो देशको नेसनल आइडेन्टिटी लेख्नु हुने नै छ त्यो मैले भनिराख्नु पर्दैन र अर्को कुरो वाट इज यर एथनिक ग्रुप भन्यो अब यहाँनिर धेरै कन्फ्युजन चाहिँ यहाँ छ चा। कसैले नेपाली लेख्छन् र धेरैले नेपाली लेखौँ भन्लान् कसैले गोर्खा भन्यो होलान् कसैले के भन्यो होलान् तर मेरो विचारमा चाहिँ हामी याक्थुङ लिम्बूहरूले याक्थुङ लेखौँ याक्थुङ लिम्बु लेखौँ अब यसो लेख्दाखेरि चाहिँ के हुन्छ भने एउटा याथ्नोक लिम्बु या याक्थुङ लिम्बु पनि एउटा एथनिसिटी सिटी रहेछ भनेर चाहिँ युके गभर्मेन्टलाई पहिचान हुन्छ उसले आइडेन्टिफाई गर्छ र यसरी गरिसके पछाडि त्यो एथनिक ग्रुपलाई दिनुपर्ने सुविधाहरू चाहिँ युके गभर्मेन्टले दिन्छ र हामीले नेपाली लेख्यौँ भने त्यो नेपालीलाई मात्रै जान्छ अब नेपालीमा गइसके पछाडि याक्थुङ लिम्बूहरूलाई को विकासको लागि त्यो कुनै पनि कुराहरू आउँदैन यो एउटा पहिचानको कुरो हो र प्रोग्रामहरूको कुरो हो यसले भविष्यमा दूरगामी प्रभाव पार्नेछ मैले अघि भनिनँ जस्तै भनिन छु क्या यो वाट इज योर मेन ल्याङ्ग्वेज भन्ने पनि छ अठारमा यसमा पनि हामीले याक्थुङ लेखौँ र तिम्रो भाषा के हो भन्यो भने याक्थुङ हो हाम्रो भाषा याक्थुङ हो अब यसमा पनि हङ युके गभर्मेन्टले याक्थुङ भाषालाई पनि उसले प्रोत्साहन गर्छ र प्रोत्साहन गर्दाको लागि कति पर्सेन्ट छन् त र उनीहरूलाई कुन सुविधा दिनुपर्छ भन्ने बारेमा काम गर्दाखेरि याक्थुङ भाषालाई पनि दिन्छ अब हामीले यसमा अब अर्कै लेख्यौँ र नेपाली लेखौँ भने नेपाली भाषालाई मात्रै त्यो जान्छ र याक्थुङ भाषालाई चाहिँ त्यसको कुनै पनि सुविधाहरू पाउन सकिँदैन त्यस कारणले पनि हामीले याक्थुङ लेखौँ यो पनि एउटा पहिचानको कुरो छ र त्यसको लागि यो भाषाको विकासको सवालमा पनि यसले कार्य गर्नेछ अब रेलिजियनको बारेमा त यहाँहरूको इच्छाको कुरो हो मैले अघि पनि भने हामी युमा धर्म लेखौँ र युमा लेख्दाखेरि यो पनि यही हो यहाँनिर चाहिँ धेरै सुविधाहरू पाइन्छ धर्मको नाममा पनि त्यसमा पनि हामीले युमा धर्मले पनि आफ्नो विकासको लागि युके गभर्मेन्टले बजेटहरू दिँदाखेरि छुट्याएर दिन्छ र त्यसो गर्दा हामी हाम्रो युमा धर्मको पनि विकासहरू गर्न सक्छौँ हामी जति हौँ तर पनि उसले त्यही आधारमा समानुपातिक ढङ्गले हामीलाई वितरण गर्दछ अथवा दिने गर्दछ भोलि हामीले जस्तै यहाँनेरि अब हाम्रो फेदाङमाहरू ये बाम्बाहरू चलाउनु पर्दाखेरि हामीले युमा धर्मको चाहिँ यस्तो यस्तो हुनेछ है भनेर युके सरकारलाई पनि हामीले जानकारी दिँदाखेरि कतिपय बाधा व्यवधानहरू पनि उनीहरूले हटाइदिन सक्नेछन् र यस्तै गरेर गोर्खा पल्टनको कुरा आयो यहाँनेरि अब बा हाम्रा बालबच्चाहरू गोरा पल्टनमा पनि जान्छन् त्यो भित्र पनि कतिपय विधि विधान गर्नु पऱ्यो रिचुअलका कुराहरू गर्नुपऱ्यो भने हामीलाई फेदाङमाहरू राख्नुपर्ने अथवा फेदाङमाहरूको कोटाहरू पनि दिन सक्छ र त्यसको लागि पनि हामीले सचेत हुनुपर्छ र मैले जानेका कुराहरू यी नै हुन् त्यसैले गर्दाखेरि नेपाली नेसनल आइडेन्टिटीले हामीलाई नेपालीको प्रतिनिधित्व गर्दछ र एथनिसिटीले याक्थुङ लिम्बूको प्रतिनिधित्व गर्दछ जस्तै लिम्बूहरूको याक्थुङ लिम्बूहरूको विकासमा जोड दिन्छ त्यस्तै ल्याङ्ग्वेजमा चाहिँ याक्थुङ पान अथवा याक्थुङ भाषाको पनि विकासमा जोड हुनेछ र धर्मको नाममा पनि याक्थुङहरूले मान्न आएको परम्परागत धर्म युमा भएकोले त्यसको आधारमा पनि हामीले सुविधाहरू पाउन सक्नेछौँ र त्यो सुविधाहरूको सदुपयोग गर्न सक्नेछौँ जसले हाम्रो भावी सन्ततिहरूलाई पनि सहयोग पुग्नेछ र भावी सन्ततिहरूको लागि पनि हामीले अहिलेदेखि नै बाटो निर्माण गर्दैछौँ अहिले हामीले यति सकिन्छ भने अर्को पालामा हामीले योभन्दा धेरै कामहरू गर्न सक्नेछौँ भन्न म यहाँलाई चाहन्छु र आज यो, यो एपिसोड चाहिँ को जनगणना सम्बन्धी र याक्थुङ लिम्बूहरूले कसरी काम गर्ने आफ्नो पहिचान आफ्नो अस्तित्व र आफ्नो विकासहरू कसरी गर्न सकिन्छ र सरकारबाट सुविधाहरू कसरी प्राप्त गराउन सकिन्छ भन्ने सवालमा राखेको मेरो छोटो विचार यहीँ अन्त्य गर्न चाहन्छु अवश्य धन्यवाद